सङ्घीयताको कार्यान्वयन तथा स्थानीय तहमा जनप्रतिनिधिको नेतृत्व स्थापित भएपछि गाउँ-गाउँसम्म विकासको लहर पुगेको छ। विगतको स्थानीय निकायभन्दा शक्तिशाली र नागरिकको सबैभन्दा नजिकको सरकारको रूपमा स्थानीय तह सञ्चालनमा आएपछि नागरिकहरूले आफ्नो सरकार आफ्नै वडा तहसम्म पाउन थालेका छन्। वडा तहसम्म सरकार पुगेको प्रभावले कारण वडा हुँदै टोल-टोलसम्म पनि विकासको लहर देखिन्छ। यसरी वडा र टोल स्तरसम्ममा नै विकासको लहर देखिएको स्थानीय तह झापाको दमक पनि हो। यस नगरपालिकाका हरेक वडा र टोलमा अहिले विकासका कामले तीव्रता पाएका छन्। यस नगरपालिकाको शहरी तथा ग्रामीण भागले भरिएको वडा हो वडा नम्बर 1। यसको पूर्वतर्फ झापाको कमल गाउँपालिका, उत्तर र पश्चिममा दमककै वडा नम्बर 2, 5 र 6 एवं दक्षिणमा दमककै वडा नम्बर 7 रहेका छन्। यस वडामा जनप्रतिनिधिहरूको नेतृत्व स्थापित भएदेखि नै विभिन्न विकासका योजनाहरू अघि बढेका छन्। वडा स्तरका मात्र नभई यस वडामा नगर स्तर एवं प्रदेश र सङ्घीय सरकार मार्फत बृहत योजनाहरू समेत केही पुरा भएका छन् भने केही कार्यान्वयनको अवस्थामा रहेका छन्। यस वडाले पूर्वी भागमा झापाकै कमल गाउँपालिका हुँदै इलामको चुलाचुली गाउँपालिकालाई जोडेको छ। यसै वडाको रतुवा खोलामा हालै पक्की पुल समेत सङ्घीय सरकार मार्फत निर्माण पुरा भइसकेकाले यसबाट 3वटै स्थानीय तहमा आर्थिक विकास र स्थानीयवासीको जीवन स्तर उकास्न पनि यो सहयोगी बन्ने देखिएको छ। अहिले 3 तहका सरकारहरू छन्, सङ्घ, प्रदेश र स्थानीय तह। तिनै तहका सरकारले विकास निर्माणको दायित्व र जिम्मेवारी तोकिएको छ। ठुल्ठुला योजनाहरू, विकास निर्माणसँग सम्बन्धित योजनाहरू सङ्घबाट सञ्चालित भएका छन् दमक नगरपालिकामा। मध्यम स्तरका र कतिपय साना स्तरका पनि योजनाहरू प्रदेशबाट सञ्चालन भएका छन्। दमक नगरपालिकाबाट साना र मध्यम स्तरका योजनाहरू नगरपालिकाबाट सञ्चालन भएका छन्। हाम्रो मान्यता र सुझाव सङ्घलाई के छ भने ठुल्ठुला योजनाहरू सङ्घबाटै हुन् र मझौला स्तरका योजनाहरू प्रदेशबाट हुन् र मझौला र आफ्नो अवस्था हेरेर साना योजना स्थानीय तहबाट हुन् भन्ने खालको हामीले सोच बनाएर त्यही अनुसारको सुझावहरू पेश गरेका छौँ। यद्यपि यसलाई कार्यान्वयन पूर्ण रूपमा भइसकेको अवस्था भने छैन। दमक नगरपालिकामा हामीले वडाहरूमा सिलिङ पठाउने गर्छौँ र वडाहरूबाट टोल स्तरका साना योजनाहरू सञ्चालन हुने गर्छन्। अलि ठुला योजनाहरू जस्तो अलि बढी रकम लाग्ने योजनाहरू हामी नगर स्तरीय योजनाबाट सञ्चालन गर्छौँ। समग्रमा 1 नम्बर वार्ड लगायत हामी 10 नम्बर वार्डको 20 वर्षे गृह योजना बनाउँदैछौँ। हाम्रा योजनाभित्र 3 वर्षे, 5 वर्षे र 20 वर्षे योजना बनाइरहेका छौँ। यसका निम्ति द एसिया फाउन्डेसनसँग हामीले सहकार्य गरेर यो कामहरू गर्दैछौँ। दमक 1 नम्बर वार्डमा पनि थुप्रै बाटाहरू निर्माण गर्नुपर्ने, सार्वजनिक स्थलहरूको संरक्षण गर्नुपर्ने, सामुदायिक भवनहरूको निर्माण गर्नुपर्ने छन्। ती सबै कुराहरूलाई चाहिँ हामीले डिपिआरमा समावेश गर्छौँ। 1 नम्बर वडामा अहिले पनि नदी नियन्त्रणको काम थुप्रै गर्न बाँकी छ। क्रमशः यसलाई हामीले गर्दै लैजान्छौँ। वडाको छुट्टै प्लान हुनसक्छ। आफ्नो बजेट अन्तर्गत वडाले कति सिलिङ पाउँछ, 2 वर्ष, 4 वर्ष, 5 वर्षभित्रमा के काम गर्ने भनेर वडाले त्यो सिलिङभित्र बसेर प्राथमिकता निर्धारण गर्न वडा स्वतन्त्र छ। तर ठुला योजनाको लागि चाहिँ वडाले एक्लै सम्भव छैन र हामी चाहिँ त्यो नगर स्तरबाट सङ्घ प्रदेशसँग समन्वय र सहकार्य गरेर अगाडि जान्छौँ र मात्रै ती योजनाहरूलाई सम्पन्न गर्न सक्छौँ। समग्रमा विकास निर्माणको काम
तीव्र गतिले अगाडि बढेको छ। यद्यपि हाम्रा आवश्यकताहरू धेरै छन्। जनप्रतिनिधिहरू आएपछि यस वडामा भएको महत्त्वपूर्ण काममध्ये दमक अस्पताल सञ्चालन र नियमित सेवा विस्तार पनि हो। सिङ्गो नगरपालिकाकै पहलमा यस अस्पतालमा आकस्मिक सेवा, प्रयोगशाला, प्रसुति सेवा, विशेषज्ञ सेवा लगायतका सुविधाहरू उपलब्ध गराइएको छ भने नयाँ भवन पनि निर्माणको प्रक्रियामा रहेको छ। यस अस्पतालबाट दमक नगरपालिकाका मात्र होइन, दमकसँगै जोडिएका इलामको चुलाचुली, पाँचथरको दक्षिणी भाग तथा झापाको कमल गाउँपालिकाका साथै झापाको पश्चिम क्षेत्र र पूर्वी मोरङका बासिन्दाले पनि सुविधा लिइरहेका छन्। वडा नम्बर 1 मा एक मात्र सरकारी अस्पताल 15 बेडको, जुन चाहिँ नगरपालिकाको मातहतमा रहेको र नेपाल सरकारको नीति अनुसार 15 बेडको अस्पताल नगरपालिकाको मातहतमा रहन्छ र हामी निर्वाचित भइसकेपछि त्यो अस्पतालमा अनुगमन गरेर जाँदाखेरि त्यो अस्पतालको व्यवस्थापन लथालिङ्ग थियो। त्यहाँ उपचारहरू गर्न आउने जति पनि सेवाग्राहीहरू हुनुहुन्थ्यो, उहाँहरू एकदमै कस्तो भनौँ निराशजन्य अवस्थामा हुनुहुन्थ्यो र 2-4 जना मात्रै दैनिकी उपचार हुन्थ्यो र वास्तवमा स्वास्थ्य सेवा भन्ने कुरा संविधानले पनि मौलिक अधिकारभित्र राखेको, नागरिकले स्वास्थ्य सेवामा पहुँच पाउनुपर्छ र यो नागरिकको हक अधिकारभित्र पर्छ भन्ने उद्देश्यबाट अनि हामीले त्यसलाई स्तर उन्नति गर्ने सोच बनायौँ। सबैभन्दा पहिला मेडिकल सुपरिन्टेन्डेन्ट नै नहुनु भएको अवस्था थियो र मेडिकल अफिसरहरू त्यो पनि थोरै 2-3 जनाबाट मात्रै चलाइरहेको अवस्था थियो र त्यसलाई हामीले अलिकति व्यवस्थित गर्नको लागि र त्यसको पूर्वाधार तयारी गर्नको लागि नगरपालिकाबाट सुरुमा अलिकति बजेटको व्यवस्थापन गऱ्यौँ र नगरपालिकाको बजेटबाट पूर्वाधारहरू बनाउँदै लग्यौँ र सङ्घीय सरकार स्वास्थ्य मन्त्रालयसँग हामीले भवनको माग गऱ्यौँ र यो भवनको माग गरिरहँदा डिपिआर सहित तयार गरेर हामी अर्थ मन्त्रालय र प्रधानमन्त्री सचिवालय कार्यालयबाट अनि त्यसै गरी स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर हामीले गएको वर्ष नै 30 करोड पैसा हामीले प्राप्त गरेका छौँ र त्यो 30 करोडमा 3 करोड इक्विपमेन्ट्सहरूमा खर्च गर्नुपर्ने र 27 करोड भवन निर्माणको लागि बजेट विनियोजन भएर आयो। यो हाम्रो लागि एउटा ठुलो खुसीको कुरा हो र त्यो प्रक्रिया अहिले टेन्डर प्रक्रियामा गइसकेको छ र त्यसै गरी पोस्टमार्टमको सेन्टर पनि दमकमा थिएन र हामीले तत्कालै पोस्टमार्टम सुरु गर्नुपर्छ भनेर पोस्टमार्टम गऱ्यौँ। धेरै राम्रा इक्विपमेन्टहरू खरिद गर्नको लागि टेन्डर पनि आह्वान गरिसकेका छौँ र यसलाई हामीले 50 बेडको बनाएर स्तर उन्नति गर्नको लागि प्रदेश सरकारसँग माग पनि गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको गृहनगर पनि हो दमक नगरपालिका र सम्माननीय प्रधानमन्त्रीज्यूले यो दमक नगरपालिकाको विकासको सिलसिलामा चासो लिइरहनुहुन्छ। विशेष गरी उहाँले शिक्षा, स्वास्थ्य, रोजगार अनि कृषि क्षेत्र र यहाँको सम्पूर्ण गतिविधिलाई र मानव सेवालाई एकदमै महत्त्व दिएर निहालिरहनुहुन्छ र अवलोकन गरिरहनुहुन्छ र हामीलाई बेला बेलामा सल्लाह सुझाव र निर्देशन पनि दिनुहुन्छ। अब यही दमक अस्पतालकै विषयमा लिउँ र दमकमा एउटा एकदमै व्यवस्थित र भनौँ निरपेक्ष गरिबीको रेखामुनि रहेका व्यक्तिदेखि लिएर एकदमै यो स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावपूर्ण ढङ्गले सञ्चालन गर्नको लागि अस्पतालको खाँचो रहेको छ भन्ने कुरा उहाँले भनिरहनुहुन्थ्यो हामीलाई बारम्बार र हामीले प्रस्ताव लिएर जाँदा र दमक अस्पताललाई स्तर उन्नति गर्नुपर्छ भनिरहँदा एकदमै चासो लिएर त्यो भवन निर्माणदेखि लिएर हरेक कुरामा सपोर्ट गर्नुभएको हुनाले पनि सायद हामी आज सफल हुन दमक अस्पतालको स्तर उन्नति गर्न सफल भएका हौँ। यसै गरी सङ्घीय सरकार मार्फत वडा नम्बर 1 र 2 को सिमानामा पर्ने हिमालय माविदेखि मधुमल्ला जोड्ने सडक कालोपत्रे गर्ने कार्य धमाधम भइरहेको छ भने प्रदेश सरकार मार्फत जसमुनि आश्रमको घेराबाराको काम पुरा भई दोस्रो तला निर्माणको कार्य पनि भइरहेको छ। भानुचोकदेखि दुर्गा मन्दिर जोड्ने पुष्प धीरेन्द्र मार्गमा ड्रेनसहित कालोपत्रे गर्ने कार्य जारी छ। यसै गरी डाँडा गाउँ एकता टोलमा ड्रेन निर्माण पुरा भएको छ भने वडा समिति मार्फत रवि स्टेनमा ड्रेन निर्माण तथा स्तर उन्नति, कुमाल चोकमा ड्रेन निर्माण जस्ता योजना पनि पुरा गरिएको छ। कन्काई मार्ग, सुन्दरी मार्ग
र पृथ्वी मार्गमा ड्रेन निर्माण एवं हिमालय मार्गमा ड्रेन सहितको कालोपत्रे निर्माण गरिएको छ। सङ्घीयताका कारण नागरिकले आफ्नो सरकार आफ्नै ठाउँमा पाएका छन्। आफैले चुनेर पठाएका जनप्रतिनिधि मार्फत सेवा प्रवाह, विकास निर्माण तथा आर्थिक विकासका विभिन्न योजनाले नागरिकलाई साँच्चै नै सङ्घीयताको महसुस गराएको छ। यस वडा नम्बर 1 ले पनि वडावासीहरूलाई स्थानीय सरकारको अनुभूति दिलाउन हरेक टोल र क्षेत्रमा आफ्ना योजनाहरूलाई विकेन्द्रीकृत गराएको छ। एक नम्बर वार्डको विकासको गति अरू वार्डकै जस्तै एउटा समान रूपमा अघि बढेको देखिन्छ र वडा स्तरीय कार्यक्रमहरू पनि उहाँहरूले चाहिँ अगाडि बढाउनु भएको छ, राम्रोसँग भइरहेका छन् र भौतिक पूर्वाधारको विकास लगायत वडामा चाहिँ सामाजिक आर्थिक विकासका कार्यक्रमहरू थुप्रै सञ्चालन गर्नुभएको छ र नगर स्तरबाट सञ्चालन गर्ने आयोजनाहरू पनि समयमै सकिएका छन् र वडा नम्बर 1 को सबभन्दा अहिलेसम्मको राम्रो र सबभन्दा आकर्षक आयोजनाको रूपमा नमुना बस्ती निर्माण गरिएको छ। त्यसमा 23वटा घर निर्माण गरेर विभिन्न वार्डका चाहिँ घरबार विहीनहरूलाई ल्याएर त्यो बस्तीमा राखिएको छ। त्यो 1 नम्बर वार्डको एउटा नमुना प्रोजेक्टको रूपमा चलेको छ र अहिले अब तटबन्ध निर्माणको काम पनि भइराखेको छ। सडक ग्राभल गर्ने, सडक कालोपत्री गर्ने लगायतका कामहरू भइराखेका छन् र समग्रमा हेर्दाखेरि वार्ड नम्बर 1 को काम चाहिँ सन्तोषजनक छ। यस वडामा भएको अर्को महत्त्वपूर्ण काम तीनै तहका सरकारबीच समन्वय गरेर एकीकृत नमुना बस्ती निर्माण हो। नगरका विपन्न तथा भूमिहीनहरूलाई नगरपालिकाले 23वटा भवन निर्माण गरी सम्बन्धित परिवारलाई हस्तान्तरण गरिसकेको छ। यो अर्को महत्त्वपूर्ण कार्य हो। वडावासीहरूको आवश्यकता, चाहना तथा उपलब्ध स्रोत साधनलाई मध्यनजर गरी सञ्चालन गरिएका योजनाहरूको कार्यान्वयन र उपलब्धि पनि सन्तोषजनक पाइएको छ। वडामा पहिलो वर्ष हामीले स्तर उन्नतिको लागि प्रत्येक बाटाहरूमा मानिस आवत जावत गर्नको लागि ग्राभेलको प्राथमिकतामा राखेका थियौँ र काम गऱ्यौँ। त्यस पछाडि ग्राभेलहरू मात्रै नै वाडामा सम्पूर्ण नभएको महसुस गर्दै यो वर्षदेखि हामीले प्रत्येक बेलडाङ्गी रोडले छोटा दायाँ बायाँका बाटाहरूलाई पिच गर्ने र ड्रेन बनाउनुपर्छ भन्ने धारणा लिएर हामीले सम्पूर्ण टोल विकासका अध्यक्षहरूसँग राखेर निर्णय गरेर ड्रेन र पिचको काम अघि सारेका छौँ। शैक्षिक क्षेत्रमा चाहिँ विद्यालयमा दमक नगरपालिका वार्ड नम्बर 1 मा भिरकुटी आधारभूत विद्यालय थियो। हामी आइकन त्यसलाई मावि बनाएर मावि सञ्चालन गरेका छौँ। घेरा बाराको लागि पैसा छुट्याएको छ। यसरी नै बाल विकास केन्द्र अर्को हामीले एउटा स्थापना गरिसकेका छौँ। पहिलो वर्ष 25-26 जना विद्यार्थी थियो भने यो वर्ष 40 जना चाहिँ बाल विकास केन्द्रमा पढिरहेका छन्। त्यो बाल विकास दोस्रो हामीले शैक्षिक स्तरमा अगाडि बढाएको काम हो। यसै गरी हामीले वडामा प्रदेशबाट जसमनी आश्रम, पुष्प धेरन मार्ग र प्रतिष्ठानको लागि पनि काम प्रदेशबाट हाम्रो भइरहेको छ। यसरी नै प्रदेशबाट फेरि हाम्रो तटबन्धको लागि खोला नियन्त्रणको काम पनि अगाडि बढिरहेको छ। प्रदेशको तर्फबाट योचोटि डाँडा गाउँमा ड्रेन बनाउने काम सुरु भइसकेको छ। यसरी नै स्थानीय तह, प्रदेश र सङ्घबाट पनि दमकमा नमुना बस्ती दमक नगरपालिका वार्ड नम्बर 1 मा 23वटा घर बनिसकेर हामीले त्यहाँ वितरण गरिसकेका छौँ। केन्द्रबाट चाहिँ हाम्रो दमक 1 र 2 को सिमानामा पर्ने बाटो पिच भइरहेको छ भने इलाम जिल्ला जोड्नको लागि सङ्घबाट रतुवा पुल निर्माण भइसकेको छ, जसको कारणबाट इलाम र दमक आउने एक आपसको भाइचारा सम्बन्ध बढेको छ भने व्यापार व्यवसाय पनि तीव्र रूपमा अगाडि बढेको छ। प्रदेश स्थानीय तह र केन्द्रबाट चाहिँ फुलबारी मार्गमा पिच भइसकेको छ। वडामा भएका विपन्न, दलित, अल्पसङ्ख्यकका महिलाहरूलाई आर्थिक स्थिति सुधार गर्नको लागि उनीहरूलाई हामीले ब्युटी पार्लर, सिपमूलक कार्यक्रम, सिलाइ बुनाइ, उद्घोषण कार्यक्रमहरू सञ्चालन गरेका छौँ। स्थानीय तहमा रहेका पुरानो कुमाल जातिहरूलाई उनीहरूको पहिचान झल्किने खालका कार्यक्रमको लागि वडाबाट रु 1 लाख रुपियाँ छुट्याएका थियौँ भने माझीलाई पनि यसरी छुट्याएका थियौँ। यो वर्ष दमक नगरपालिका वार्ड नम्बर 1 मा याकथुम चुमुङहरूको लागि पनि संस्कृति उत्थानको लागि हामीले सहयोग गरेका छौँ। वडा नम्बर 1 मा विभिन्न परम्परागत तथा मौलिक पेसालाई व्यावसायिक बनाउन चाहनेहरूको सङ्ख्या उच्च छ। यस वडामा उत्पादित
ढाका कपडाले देशका विभिन्न भागमा आफ्नो माग र पहिचान बढाइरहेको छ। त्यसैले ढाका बुनाई एवं परम्परागत पेसाहरूको आधुनिकीकरण र व्यवसायीकरणका लागि वडा समितिले सहयोग प्रदान गर्दै आएको छ। समाजमा रहेका परम्परागत सिपहरूको व्यावसायिकताका लागि वडाले प्रविधि हस्तान्तरण, सिप प्रवर्धन लगायतका काम गरिरहेको बताउनुहुन्छ नगर कार्यपालिका सदस्य निर्माया पुलामी। ढाका बुनाई भनेर हामीले कति 3 महिना तालिम सञ्चालन गऱ्यौँ होइन। 3 महिना तालिम सञ्चालन गरिसक्दाखेरि अब धेरैजना इच्छुक भएर आउनुभयो, सिक्नु पनि भयो। उहाँहरूले सिकेर अहिले उहाँहरूको चाहिँ एउटा राम्रो खालको व्यवसाय बनिएको छ कि उहाँहरूले आफ्नो परिवारलाई आफूलाई आय आर्जनको बाटो राम्रो बनाएको छ होइन। अब अहिले 1 नम्बरमा लाग्छ मलाई ढाकाको तालिम दिइरहनु जरुरी छैन जस्तो लाग्छ। अबको आवश्यक भनेको चाहिँ यो जस्तै अब अहिले हामीले केस काट्नको लागि विदेशकै मुख ताक्नुपर्छ होइन, इन्डियनरकै मुख ताक्नुपर्छ। त्यो पनि हामीले अब जेन्ट्सको पनि लेडिजको त काट्ने ब्युटी पार्लर भइहाल्यो होइन। वार्डमा राम्रोसँगले तालिम दियो भने उहाँहरूले पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। एउटा व्यवसायकै हिसाबले उहाँले भोलि गरिखान सक्नुहुन्छ। जनप्रतिनिधिहरूकै अग्रसरतामा यसै वडाको भैकुटी आधारभूत विद्यालयलाई स्तरीकरण गरेर माविको रूपमा सञ्चालन सुरु गरिएको छ। यस विद्यालयमा प्रदेश सरकार मार्फत भवन निर्माण गरिएको छ भने वडा मार्फत घेराबारा लगायतका कामहरू भएको छ। त्यसै गरी प्राविधिक शिक्षाको पहुँच अभिवृद्धिका लागि प्रदेश सरकार मार्फत नै पुष्प धीरेन्द्र बहुप्राविधिक शिक्षालयको पूर्वाधार निर्माण कार्य पनि अघि बढेको छ। यस्तै नगरपालिकादेखि नमुना बस्तीसम्म सडक पिच गरिएको छ। अर्को महत्त्वपूर्ण कुरा यस वडामा हिमालय बाल विकास केन्द्र समेत जनप्रतिनिधिहरूकै क्रियाशीलता र अग्रसरतामा सञ्चालनमा आएको हो। पहिलो वर्षमा हामीले सबै बजेट सडक स्तर उन्नति भनेर हाल्यौँ, जसमा ग्राभलहरू गयो, रोलर ट्याङ्कर ग्रेडर लगाएर बाटोहरूको स्तर उन्नति गऱ्यौँ। दोस्रो वर्षको कार्यकालमा हामीले पक्की संरचना अब हामी जानुपर्छ भन्ने सोचका साथ हामी हाम्रो कार्यकालमा दोस्रो वर्षको बजेट विनियोजनमा पक्की संरचनाहरू ढलमा गयौँ, केही भाग लकिङ टालीमा गयौँ। तेस्रो वर्षमा पनि हामी अहिले तेस्रो वर्षमा छौँ। तेस्रो वर्षमा दोस्रो वर्षमा चालु अवस्थामा रहेका आयोजनाहरू, वडागत आयोजनाहरूलाई हामीले क्रमागतमा यसपालि पनि बजेट विनियोजन गरेका छौँ र केही नयाँ योजनाहरूलाई हामीले प्राथमिकताका आधारमा, प्रभाव क्षेत्रका आधारमा आवतजावत बढी हुने क्षेत्रमा हामीले योजनाहरू छनौट गरेका छौँ। र भृगुटी आधारभूत विद्यालयमा हामी आउँदाखेरि त्यो आधारभूत थियो, अहिले माविमा स्तर उन्नति भएको छ। त्यसमा हामीले कक्षा 9 को 2 जना टिचरलाई स्थानीय वडा स्तरबाटै बजेट हामीले विनियोजन गरेर तलब खुवाइराखेको छ। शिक्षक अभावको कारणले गर्दाखेरि हामीले बजेट विनियोजन गर्दाखेरि स्कुललाई अनि दलितलाई, विपन्नलाई, अपाङ्गलाई, आदिवासीलाई, जनजातिलाई, एकल महिलाहरूलाई सबैलाई प्रतिनिधित्व हुने गरी कनको सामाजिक विकास बजेटहरू विनियोजन हालसम्म गरिरहेका छौँ, जसमा हाम्रो स्वास्थ्य बिमा पनि एउटा कार्यक्रम हो विपन्न वर्गहरूको लागि। त्यसलाई हामीले निरन्तर दिएका छौँ। यो साल पनि हामी त्यसमा निरन्तरमै छौँ। यस वडामा महिलाहरूलाई लक्षित गरेर विभिन्न आयमूलक तालिमहरू समेत सञ्चालन गरिएको छ भने बालबालिका तथा युवाहरूलाई खेलकुदतर्फ आकर्षित गर्न प्रशिक्षण समेत गरिएकाले यसको प्रभाव सकारात्मक पाइएको छ। यस वडाको उर्वर जमिनको बहुउपयोग मार्फत कृषि क्षेत्रको उत्पादकत्व वृद्धिका लागि वडा समिति लागि परेको छ। युवाहरूलाई मोबाइल ट्रेनिङ, कम्प्युटर ट्रेनिङ लगायतका विभिन्न युवा लक्षित कार्यक्रमहरू अगाडि सारेर त्यो कार्यक्रमहरू गरिएका छन्।
जस्तो पशुपालनका कुराहरूदेखि लिएर त्यो अब फलफुलका बोट बिरुवाहरू वितरणको कुराहरू अनि सबैलाई एक घर एक फलफुलको बोट अनिवार्य हुनुपर्छ, त्यसले गर्दा चाहिँ वातावरण राम्रो हुन्छ। त्यो कुराहरूमा हामीले विभिन्न तरिकाले सबै वडावासीहरूलाई सचेत गराउने काम गरिराखेका छौँ। र त्यस्तै गरेर यो बाटोहरू पहिला हिँड्न नसकिने खालको बाटोहरू थियो होइन, यो बाटोहरू अहिले तपाईँहरू आउँदाखेरि अहिले सहज छन् बाटाहरू। यो विपद व्यवस्थापनको लागि जस्तो यो नदी किनार नदीको तटमा रहेको टोलहरू भएको हुँदाखेरि नदी कटानको बेलामा अन्य विपदका कुराहरू, विपदहरू धेरै प्रकारका हुन्छन्, जस्तै हात्ती आतङ्क, मानव आतङ्क, मान्छेले मान्छेदेखि अब डराउने जमाना छ, इत्यादि आतङ्कहरू, धुम्रपानदेखि लिएर मद्यपान, धुम्रपानदेखि लिएर त्यस्ता खालका विभिन्न काम गर्ने मान्छेहरू जो छन् ती सबैलाई विपद हो है भन्ने कुरा। त्यो विपदहरूलाई चाहिँ कसरी हामी त्यो विपदबाट जोगिन सक्छौँ, के गर्नुपर्छ, त्यसको लागि कसरी चाहिँ हामी अवेर हुने, सचेतना कार्यक्रम कसरी जनमानसमा लान सकिन्छ भन्ने कुराहरूदेखि लिएर एउटा टोललाई एउटा साइरन र 2टा लाइट, इमर्जेन्सी लाइट वितरण गरेका छौँ। मेरो नाति रङ्गलाल सौमेनको दाजु रघुवीर सौमेन एक्सिडेन्ट भएर मरेको हुँदाखेरि उसको नाममा नगरपालिकालाई करिब 4 कट्ठा जति त्यो उसको भाइले चाहिँ नि भोगाधिकार हस्तान्तरण गरेर अहिले बाल विकास केन्द्र सञ्चालन भइरहेको छ। यो नगरपालिकाले यो बाल विकास केन्द्र स्थापना गरिदिएको छ, अहिले सञ्चालन भइरहेको छ। उर्वर कृषि क्षेत्रको उत्पादकत्व वृद्धि, रोजगारी अभिवृद्धि, बजार व्यवस्था, शिक्षा तथा स्वास्थ्यको पहुँच विस्तार, रोजगारी सृजना र विस्तार, सामाजिक सशक्तिकरण, लागु औषध नियन्त्रण, सहरी व्यवस्थापन तथा सुदृढीकरण, महिला विकास, बाल संरक्षण, पर्यटकीय पूर्वाधार निर्माण जस्ता योजना र कार्यान्वयनले नागरिकलाई सङ्घीयताको साँचो अनुभूति गराइरहेको छ। यस वडामा महिला सशक्तिकरण, बालबालिकाको क्षमता विकास, दलित समुदायमा आर्थिक सबलीकरणका लागि पनि यस वडाले प्राथमिकताका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ। हामीले दलित समुदायलाई लक्षित पार्दै वडामा गएर दलितको आर्थिक स्थिति हेर्दै उहाँहरूको डाटा कलेक्सनहरू गऱ्यौँ, उद्घोषक तालिमहरू दिएको छौँ दलित समुदायलाई। त्यसमा सिलाइ बुनाइ पनि छ। सिलाइ बुनाइ मात्रै होइन, हामीले दलितलाई पहिलो प्राथमिकता चाहिँ सबै कामहरू जस्तो पनि आउँछ, ब्युटिसियन कार्यक्रम, खाडी कपडा बुन्ने, सबैमा चाहिँ हामीले पहिलो प्राथमिकता चाहिँ दलितलाई नै दिएको छौँ। आर्थिक वर्ष 2076-77मा सङ्घीय तथा प्रदेश सरकारका साथै दमक नगरपालिका मार्फत समेत विभिन्न योजनाहरू सञ्चालन भए। नगर स्तरीय तथा वडा स्तरीय योजनाका रूपमा सञ्चालित विकासका योजना, कार्यक्रम तथा भौतिक पूर्वाधारको फाइदा प्रत्येक वडावासीसम्म पुर्याउने लक्ष्य राखिएको छ। यी योजनाहरूसँगै तिनै तहका सरकार र वडा मार्फत समेत विकासका योजनाहरू टोलसम्म पुग्ने गरेका छन्। योजना कार्यान्वयन तथा सञ्चालन गर्नलाई जनप्रतिनिधि आएपछि धेरै सजिलो महसुस गरेको छु। योजना कुनै पनि सञ्चालन गर्नु पर्यो भने प्रत्यक्ष सम्बन्धित स्थानमा गएर उपभोक्ता समिति गठन गरेर योजना सञ्चालन गर्ने गरेको छ। प्रशासनिक कार्य गर्नका लागि चाहिँ हामीले सम्बन्धित उसको प्रमाणपत्र हेरेर प्रशासनिक सेवा सुविधा दिने गरेको छ। यसरी नै फिल्डदेखि बाहेकका कार्यालयमा आई कामकाज गर्ने सेवाग्राहीहरूलाई कार्यालयसँग तुरुन्तै भोलि नभनिकन तुरुन्तै सेवा सुविधा दिने गरेका छौँ। वडामा सञ्चालित विभिन्न योजनाहरूको अनुगमन, निरीक्षण तथा निर्देशनका लागि नगर प्रमुख, उपप्रमुख, नगरपालिकाका विभागीय समिति, प्रदेश तथा सङ्घीय सरकारका नेतृत्व र जनप्रतिनिधिहरू पुगेर ऊर्जा थप्ने कार्य हुने गरेको छ। यस्तै यस वडामा यस वर्ष कोरोनाका कारण
सृजित महामारी एवं त्यसको नियन्त्रणका लागि अपनाइएको लकडाउनको समयमा विपन्न वडावासीहरूलाई सघन रूपमा राहत सामग्री वितरण गरियो। आगामी वर्षमा समेत कोरोना तथा अन्य महामारी आएमा त्यसका विरुद्ध लड्न सक्ने गरी स्रोत साधनको व्यवस्थापन गर्ने, विपन्न परिवार लक्षित कार्यक्रम ल्याउने लगायतका योजनाहरू वडा समितिसँग रहेका छन्। हामीले लकडाउनको समयमा वडावासीहरूमा प्रत्येक टोलमा गएर कुन टोलमा सबैभन्दा आर्थिक विपन्न भएका परिवारहरू, अव्यवस्थित परिवारहरूको डाटा लियौँ र प्रत्येक टोलमा गएर उहाँहरूको डाटा सङ्कलन गरिसकेपछि हामीले उहाँहरूलाई राहत वितरण गरेका थियौँ। प्रत्येक टोलमा जाँदाखेरि उहाँहरूको घरमा अनुगमन गर्दै उहाँहरूको डाटा सङ्कलन लिएर नहुने विपन्न परिवारहरूको कोही छुटेको छन् भने बाहिर विदेशकै भए पनि, इन्डियाकै भए पनि उहाँहरूको अवस्था खाने नाजुक भएको परिवारहरूलाई हामीले टोलमा गएर वितरण गरेका थियौँ। पहिलो चरणमा हामीले दमक नगरपालिकासँग सहमति गरेर 287 जनाको नाम लिएका थियौँ भने पुनः त्यो पछाडि चाहिँ हामीले सुकुम्बासी बस्ती अथवा अव्यवस्थित बसोबास भए ठाउँमा गएका थियौँ। अति विपन्न परिवार छनौट गर्दा पुनः फेरि हामीले 1100-1200 जना जति भेटेको कारणले दोस्रो चरणमा 1100-1200 जना बाँडेर जम्मा 1400 जना जतिलाई चाहिँ विपन्न परिवारलाई राहत बाँडेका थियौँ। यस वडामा आर्थिक वर्ष 2076-77मा विभिन्न योजनाहरू सञ्चालन गरियो। कृषि क्षेत्रको प्रवर्धन, वातावरण संरक्षणका लागि वृक्षारोपण, विद्यार्थी समेतलाई सहभागी गराई विभिन्न खेलकुद कार्यक्रम, ज्येष्ठ नागरिक लक्षित कार्यक्रम, बाल मैत्री वातावरण तथा पूर्वाधार निर्माण, भ्रिकुटी आधारभूत विद्यालयमा शिक्षक व्यवस्थापन, छात्रवृत्ति वितरण, बालबालिकाहरूलाई न्यानो कपडा वितरण, विपन्न तथा ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा प्रदान लगायतका कार्यक्रमहरू समेत सञ्चालन गरियो। किराँत याक्थुङ चुम्लुङ एवं माझी जातिको संस्था मार्फत संस्कार संस्कृतिको संरक्षण र प्रवर्धनको काम समेत सम्पन्न गरिएको छ। आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार निर्माण लगायतका सबै क्षेत्रमा वडाको चासो र प्राथमिकता रहँदै आएको छ। आगामी दिनमा अझ प्रभावकारी, जनमुखी तथा विकास मैत्री योजनाहरू सञ्चालनका लागि वडा समिति प्रतिबद्ध छ। यसमा सम्पूर्ण वडावासीहरूबाट हालसम्मको जस्तै दर्बिलो साथ, सहयोग र सहकार्यको पनि वडा समिति अपेक्षा गर्दछ।